सबैभन्दा पहिलो प्रश्न त मैले चाहेको घर रुझाउनका लागि तपाईँ एज अ रियल इस्टेट एजेन्ट हुँदाखेरि तपाईँलाई मैले कुनै शुल्क तिर्नुपर्छ कि पर्दैन, छुट्टै फिज तिर्नुपर्छ कि पर्दैन? मेरो पहिलो प्रश्न थियो। मेरो दोस्रो प्रश्न, नेपालमा हुने बेलामा रियल इस्टेट एजेन्टको अवधारणा अझै पनि राम्रोसँग प्रभावकारी भएको छैन। नेपालमा चुज गर्ने भनेको दलेदाई हो। नेपालको दलेदाई र अस्ट्रेलियाको रियल इस्टेट एजेन्टमा के फरक छ र रियल इस्टेट एजेन्ट चयन गर्दा के कुरामा ध्यान दिनुपर्छ, मलाई अलिकति प्रश्न पारिदिनुहोस् न। थ्याङ्क यू फर द क्वेसन। अब हजुरले कति तिर्नुपर्छ भन्ने कुरा आयो होइन, एउटा कफी चाहिँ खुवाउनु पऱ्यो फर्स्टमा भेट्दाखेरि, सो द्याट्स अबाउट इट है। अनि सेकेन्डली अब हेर्नु, मैले नेपालमा त अब घर जग्गा सम्बन्धी मैले केही पनि गरिनँ, सो मलाई त्यति राम्रोसँग थाहा छैन कसरी वर्कआउट हुन्छ कस्तो छ, किनकि सानै उमेरमा आयो, बाबाहरूले अलिअलि गरेर देखाएको थियो, सुन्या हो, गरेको छैन, सो त्यहाँकोमा म भन्न सक्दिनँ। अब यहाँकोमा चाहिँ हेर्नुहोस्, अब एज अ होल मैले अघि पनि भने र अहिले पनि भन्छु, हाम्रो जुन यो नेपाली कम्युनिटीमा सायद रियल इस्टेट हाम्रो केन्द्र जे पनि अलिकति सिनियरमा हुनुहुन्छ मभन्दा र अरू 2-4 जना हुनुहुन्छ र प्रिटी मच अहिलेसम्म सबैले नै एउटा एथिक्सको बााउन्ड्रीमा बसेरै काम गरिरहेको म देखाएको छु। फर्स्ट कुरा, कसैले पनि कुनै एजेन्टले पनि सायद त्यो आफ्नो दायित्वबाट बाहिर गएर त्यो रङ इन्फर्मेसन जुन अघि कुरा आएको थियो त्यो कुराहरू सायदै कसैले गरिरहेको छ होला फर्स्ट है। अनि सेकेन्डली चाहिँ अब हजुरको एजेन्ट भने चाहिँ कस्तो भनेपछि, अब उहाँहरू चाहिँ डक्टर हो भने हामी त्योभन्दा अलिकति तल भनौँ न, उहाँहरू चाहिँ डक्टर हो, यु हेभ टु टेल देम एभ्रिथिङ, त्योभन्दा एक स्टेप तल हामी हो है। अब हजुरले एजेन्ट कसरी चुज गर्ने, को त राइट एजेन्ट हो भन्ने कुरा, फर्स्ट कुरा कसलाई ट्रस्ट गर्नुहुन्छ, कोसँग कम्फोर्टेबल हुनुहुन्छ बोल्न, कसले तपाईँको कुरा सुनिरहेछ र कसले राइट इन्फर्मेसन दिइरहेछ, त्यो 4वटा सायद कुरा भयो भने द्याट्स योर एजेन्ट है। र एजेन्टले एउटा महत्त्वपूर्ण भूमिका के हुन्छ एजेन्टको भनेपछि, राइट इन्फर्मेसन जुन हजुरको त्यो बाइङ डिसिजनमा सायद सबसे ठुलो भूमिका त्यो एजेन्टले खेलेर हुन्छ, र उसले जति हजुरको इन्फर्मेसन पायो त्यति उसलाई सजिलो हुन्छ कि हेल्प गर्न कि रेकमेन्ड गर्न है। कहिलेकाहीँ कस्तो हुन्छ भने चाहिँ बायरहरूसँग कुरा गर्दै जाँदाखेरि सर्टेन इन्फर्मेसनहरू नआएर सायद रेकमेन्ड भएको हुनसक्छ र त्यसले गर्दाखेरि उहाँहरूलाई मलाई यो भनेन भन्ने कुरा हुन्छ। एज अ एजेन्ट हामीले पनि कुनै डिल गर्दाखेरि सर्टेन एस्पेक्टहरू कभर गर्छ जसले पनि, र सर्टेन कुराहरू क्वेसन आएन र सबै यो बायरलाई चाहिँ म त्यो भन्छु चाहिँ क्वेसन गर्नुहोस्, घर हेर्नु जानुभएको छ घरको बारेमा क्वेसन गर्नुहोस्, डिस्प्ले हाउस जानुभएको छ डिस्प्ले हाउसको क्वेसन गर्नुहोस्, जग्गा हेर्नु जानुभएको छ जग्गाको बारेमा क्वेसन, आफूले क्वेसन नगरेसम्म कहिलेकाहीँ 100% एन्सर पाइँदैन है फर्स्ट कुरा। सो त्यो कुरा आफ्नो कम्फर्ट जोन कोसँग मिलेछ र कसले चाहिँ राइट इन्फर्मेसन दिइरहेछ त्यो मेन कुरा हो। र सायद अब कमिसनको कुरामा चाहिँ युजली हामीलाई भेन्डरहरूले जसले बेच्न दिन्छ उहाँहरूले हामीलाई पे गर्नुहुन्छ, बायर्सले एउटा कफी खुवाए मोर देन ह्याप्पी त्यो कुरामा। सो या द्याट्स अबाउट इट। अब हुन त म एज अ रिप्रेजेन्टेसन एज अ बिल्डर्स गरिरहेको छु, तर हाम्रो संस्थाभित्र चाहिँ रियल इस्टेट सम्बन्धी सेवा पनि दिने भएको कारणले गर्दा यसलाई अलिकति पृथक रूपले प्रश्न पार्न गइरहेको छु म। एजेन्टको हामीले जब डेफिनेसन गर्छौँ, एजेन्टलाई हामीले 2टा भागमा विभाजन गरौँ। पहिलो एउटा बायर्स एजेन्ट र एउटा चाहिँ भेन्डर एजेन्टको रूपमा विभाजन गरौँ है। किनभने यी 2टा एजेन्ट नै प्रचलनमा नेपाली कम्युनिटीमा बायर्स एजेन्ट धेरै नै कम छ, भेन्डर एजेन्टहरूको रूपमा हामीले यो सेगमेन्टमा सर्भिस गरिरहेको अवस्थामा छौँ। यदि हामी बायर्स एजेन्टको रूपमा उपस्थित कुनै ठाउँमा गरिरहेको छौँ भने, बायर्स एजेन्ट भनेको के हो भने, जब तपाईँले कुनै घर किन्न गइराख्नु भएको छ भने त्यो घर तपाईँले भेन्डर एजेन्ट अथवा कुनै रियल इस्टेटबाट चाहिँ उचित मूल्यमा पाइराख्नु भएको छ कि छैन, र त्यसको भ्यालुएसन भोलि ब्याङ्कबाट कति आउन सक्छ, र तपाईँलाई चाहिँ कानुनी सल्लाहको लागि चाहिँ कुन चाहिँ उपयुक्त सोलिसिटर हुनसक्छ, तपाईँलाई चाहिँ कुन चाहिँ उपयुक्त मोर्गेज ब्रोकर तपाईँकै सराउन्डिङमा रहेर तपाईँको बेनिफिटमा काम गर्ने र भेन्डरको एडभोकेट नगर्नेलाई चाहिँ बायर्स एजेन्ट भनिन्छ। त्यो बायर्स एजेन्टले चाहिँ तपाईँलाई सुविधा अथवा सेवा दिए बापतमा चाहिँ सर्टेन फी चार्जेस गर्ने प्रचलन छ। अर्कोतर्फ भेन्डर एजेन्ट भनेको चाहिँ, भेन्डर भनेको तपाईँले प्रपर्टी बेच्न आइराख्नु भएको छ भने तपाईँ बेच्ने मान्छेको पक्षमा चाहिँ उसले वकालत गरिरहेको हुन्छ र त्यसको बापतमा तपाईँले उसलाई कमिसन दिएको हुन्छ। यो कमिसन चाहिँ प्रत्येक रियल इस्टेटले आफ्नो पोलिसिज डेभलप गरेर शुल्क निर्धारण गरेका हुन्छन्।
तर प्रचलनमा चाहिँ 1.5% देखि 3% सम्म चाहिँ चार्ज गर्ने देखिएको छ मार्केटमा। तर मैले फेरि रिपिट गरेँ, यो चाहिँ तपाईँको आफ्नो रियल इस्टेटको पोलिसिजभित्र पर्दछ। धन्यवाद। धन्यवाद ज्ञानेन्द्र कार्कीज्यू। मेरो प्रश्न तारा पाण्डेज्यूको लागि विशेष गरी कानुनी प्रक्रिया अथवा कन्भिन्सिङ या सोलिसिटिङ एकदमै आवश्यक पनि हुन्छ। त्यसको लागि के कस्तो कस्टिङ, किनकि हामीले देख्यौँ सरस्वती मोर्गेज ब्रोकर या बिल्डर या रियल इस्टेटलाई विभिन्न अन्य क्षेत्रबाट आम्दानी हुने हुँदा बायर्सले चाहिँ आफ्नो खर्च गर्नु नपर्ने, फिस तिर्नु नपर्ने खालको परिस्थिति हुने खालको अवस्था देखियो। तर कन्भिन्सिङ भनेको तपाईँले लिगल काम गर्नुहुन्छ, सर्भिस प्रोभाइड गर्नुहुन्छ र बायर्सले त्यसमा आफूले केही रकम फिज, लिगल फिज तिर्नुपर्ने हुन्छ। त्यो लिगल फिज भेरिएसन के का आधारमा भेरिएसन हुन्छ, कस्तो खालको कस्टिङहरू हुन्छ र सँगसँगै यदि कन्ट्र्याक्टमा भनिएको समयमा काम सकिएन या टाइमली ह्यान्डओभर भएन भने बायर्सलाई कस्तो राइट्सहरू हुन्छ अथवा कस्तो अब्लिगेसन हुन्छ, अलिकति प्रश्न पारिदिनुहोस् न। सबभन्दा पहिला त अघि ज्ञानेन्द्रजीले भन्नुभयो नि, जुन बिल्डिङ कन्ट्र्याक्टमा जुन समस्याहरू आउँछन् त्यसमा उहाँले एउटा एकदम इम्पोर्टेन्ट कुरा भन्नुभयो, टर्म्स एन्ड कन्डिसन्सलाई राम्ररी बुझ्न पर्यो। सोलिसिटरको कामै त्यही टर्म्स र कन्डिसन्सलाई राम्ररी बुझाउनु हो। भनेपछि हामीले टाइम दिनु हो। जब तपाईँहरूको कन्ट्र्याक्ट जति ठुलो हुन्छ, तपाईँहरूको प्रपर्टीको ट्रान्जेक्सन समय जति ठुलो हुन्छ, त्यति धेरै सोलिसिटरको टाइम लाग्ने हो। अब कस्टिङको विषय गर्दाखेरि चाहिँ अब कस्टिङहरू चाहिँ डिफ्रेन्ट भेरिएसनमा हुन्छ। एउटा चाहिँ फिक्स्ड कस्ट सोलिसिटर फिस हुन्छ, जुन चाहिँ सबै सोलिसिटरको डिफ्रेन्स हुन्छ होला। मेरो पनि एउटा फिक्स फिस छ। त्यो बाहेक तपाईँहरूले एउटा प्रपर्टी ट्रान्जेक्सन स्टार्टिङदेखिबाट एन्डसम्म गर्ने बेलामा एउटा त काउन्सिल फिस हुन्छ, जुन चाहिँ तपाईँहरूले एउटा क्वार्टरको एडजस्टमेन्ट गर्ने बेलामा सेटलमेन्टको दिनदेखिबाट लिएर फर्स्ट क्वार्टरको अथवा फर्स्ट फाइनेन्सियल इयरको डिपेन्ड्स अन द काउन्सिल तपाईँहरूले तिर्नुपर्छ। यो सबै खर्च तपाईँले आफ्नो बजेटमा चाहिँ राख्नुपर्छ है। अन द डे अफ सेटलमेन्ट 10% डिपोजिट तपाईँले सुरुमा दिनुभयो, बैना बुझाउनु भयो। अब नामसारीको दिनमा चाहिँ तपाईँहरूलाई कति खर्च लाग्न सक्छमा स्ट्याम्प ड्युटी तपाईँहरूलाई बेनिफिट छ भने परेन, छ भने स्ट्याम्प ड्युटी भयो। दोस्रो सोलिसिटर फिक्स फी भयो। तेस्रो तपाईँहरूको काउन्सिलको 1 वर्षको फिस कति छ, सेटलमेन्टको दिनदेखि नामसारीको दिनदेखिबाट लिएर त्यो वर्षको काउन्सिलको फिस, एउटा क्वार्टरको वाटरको फिस, स्ट्राटा प्रपर्टी किन्नु भएको छ भने स्ट्राटा फिस एउटा क्वार्टरको, अनि स्ट्राटा इन्सुरेन्स ब्रान्ड न्यू प्रपर्टीहरूमा चाहिँ इन्सुरेन्स पनि हुन्छ त्यो फिस। र इफ तपाईँहरूले ब्रान्ड न्यू प्रपर्टी डेभलपरबाट बिल्डर अथवा बिल्डरबाट डाइरेक्टली किन्नुहुन्छ भने ल्यान्ड ट्याक्स, यो चाहिँ प्रायः जसो फर्स्ट होम बायरलाई थाहा हुँदैन ल्यान्ड ट्याक्स तिर्न पर्छ भन्ने क्वेसन आउँछ। जस्तै स्ट्याम्प ड्युटी चाहिँ अब धेरै न्युजले गर्दा चाहिँ धेरैलाई अलमोस्ट 90%लाई थाहा भइसक्यो, तर ल्यान्ड ट्याक्स चाहिँ स्टिल ओन्ली कसैलाई पनि थाहा हुँदैन फर्स्ट होम बायर कि हामीले ल्यान्ड ट्याक्स पनि तिर्न पर्छ र भन्ने हुन्छ। र त्यो केसमा इट डिपेन्ड्स अन द प्रपर्टी यु आर बाइङ। हजुरले कस्तो खालको घर किन्दै हुन्छ, तपाईँले एक्जिस्टिङ हाउस किन्दै हुन्छ जुन चाहिँ बनिबनाऊ घर छ, रेडी टु मुभ इन छ, र एज अ इन्डिभिजुअल भेन्डरबाट इन्डिभिजुअल बायरले किन्दै हुन्छ र इन्डिभिजुअल भेन्डरको त्यो रेसिडेन्सियल प्रपर्टी हो भने तपाईँहरूले ल्यान्ड ट्याक्सको खर्च गर्न परेन, ल्यान्ड ट्याक्स तिर्न परेन। तर तपाईँहरूले चाहिँ फर्स्ट ह्यान्ड इदर ल्यान्ड जग्गा किन्नुहोस् चाहे घर किन्नुहोस्, तपाईँले फर्स्ट ह्यान्ड प्रपर्टी किन्ने हुन्छ र डेभलपर बिल्डरबाट किन्ने हुन्छ भने तपाईँले त्यो वर्षको 1000देखिबाट लिएर 6000सम्म ल्यान्ड ट्याक्स पनि तिर्न पर्न सक्ने हुन्छ। र त्यो कुरा चाहिँ कन्ट्र्याक्ट साइन गर्नभन्दा पहिला म चाहिँ रिक्वेस्ट गर्छु सोलिसिटरसँग, तपाईँलाई चाहिँ कति ल्यान्ड ट्याक्स तिर्नुपर्छ त्यो कुरा चाहिँ जानकारी भएर बल्ल कन्ट्र्याक्ट साइन गर्नु होला। सेटलमेन्टको बेलामा यो कस्ट चाहिँ तपाईँलाई एज एन हिडन कस्ट आउनसक्छ, जुन चाहिँ एकदम ग्रे लाइन हुन्छ, थाहा हुँदैन कति तिर्नुपर्छ र कतिखेर कति अमाउन्टमा तिर्नुपर्छ। सो बजेटिङमा त्यो एक्स्ट्रा 5,000 to 6,000 को हुन्छ। तर इफ तपाईँले सोलिसिटरसँग पहिल्यै गएर सल्लाह गर्नुभयो साइन गर्नुभन्दा पहिला चाहिँ त्यो तपाईँलाई चाहिँ थाहा पाउन सकिन्छ।
त्यो बाहेक तपाईँलाई एउटा मोर्गेज रेजिस्ट्रेसन फिस, टाइटल रेजिस्ट्रेसन फिस, अनि अब सेटलमेन्टहरू जति जुन नामसारी हुन्छ पहिला चाहिँ पेपरमा हुन्थ्यो र एजेन्टहरू जानुहुन्थ्यो र एजेन्टले लिन्थ्यो। अब चाहिँ पेक्सा भन्ने एउटा प्रपर्टी एक्सचेन्ज वेबसाइट छ जुन गभर्मेन्टको वेबसाइट हो, त्यहाँ हुन्छ नामसारी। अब पेपरमा चाहिँ केही पनि हुँदैन, एभ्रिथिङ इज सबै कुरा अनलाइन हुन्छ र त्यसको रेजिस्ट्रेसन फिस ल्यान्ड टाइटल अफिसमा पेक्साले नै गएर तपाईँहरूको ब्याङ्कबाट जुन हामीले सोलिसिटरले चार्ज जो एउटा चेक डाइरेक्सन बनाएर पठाउँछौँ, पेक्साले त्यो लिस्ट गरेर तपाईँको नाममा दर्ता गर्ने त्यो चार्जेस $114.07 लिन्छ त्यो कस्ट। र प्लस सोलिसिटरको फिसमा एउटा डिसबर्समेन्ट भन्ने आउँछ जुन चाहिँ तपाईँको प्रपर्टीको लागि पेस्ट एन्ड बिल्डिङ घर किन्ने हुन्छ भने पेस्ट एन्ड बिल्डिङ गर्ने खर्च त्यो 400 देखि $450 सम्म त्यो पर्छ। स्ट्राटा किन्ने हुन्छ भने स्ट्राटा इन्सपेक्सन रिपोर्ट गर्नुपर्छ, $250 देखि $300 त्यो खर्च लाग्छ। र तपाईँको प्रपर्टी अनुसार सोलिसिटरले सर्चेस गर्नुपर्छ जसमा चाहिँ काउन्सिल सर्च, वाटर सर्च, ल्यान्ड ट्याक्स, फाइनल टाइटल सर्च, अरू जस्तो हेरिटेज ब्रान्ड न्यू प्रपर्टी छ हेरिटेज छ भने हेरिटेज सर्च, तपाईँहरूको M5 को नजिक किन्ने हुन्छ भने RMS सर्चेसहरू, जस्तो ओरन पार्कको जग्गालाई चाहिँ हामीले क्लाइन्टलाई भन्छौँ RMS सर्चेसहरू पनि गर्नु। त्यो तपाईँको घर जग्गा अनुसार के सर्चेस गर्नुपर्छ त्यो सर्चेस सोलिसिटरले गर्नलाई हामीले क्लाइन्टलाई तपाईँको प्रपर्टीमा यो सर्चेस गर्नुपर्छ र त्यसको बिल पनि तपाईँलाई चाहिँ सेटलमेन्टको दिनमा चाहिँ तपाईँले चाहिँ तिर्नुपर्छ। सो बेसिकली सोलिसिटर कस्ट र डिसबर्समेन्ट चाहिँ सोलिसिटरले नै भन्नुहुन्छ, तपाईँ जोसँग जानुहुन्छ सोध्न सक्नुहुन्छ फोनमा र तपाईँलाई थाहा हुन्छ। त्यो बाहेक फिक्स काउन्सिल, वाटर, ल्यान्ड ट्याक्स, रेजिस्ट्रेसन, पेक्सा, ल्यान्ड टाइटल अफिसको फिसहरू चाहिँ म्याक्सिमम् तपाईँको 2 देखि 3 हजारसम्म र सेटलमेन्टको बेलामा एज अ पर्सनल सोलिसिटर अथवा कन्भेन्सरले तपाईँलाई 1-2 हजार चाहिँ अकाउन्टमा बढिराख्नु होला फर एनी अनफोर्सिन सर्कमस्टान्सेसको लागि। त्यही भएर म्याक्सिमम् तपाईँलाई 5000 को तपाईँले बजेट बनाएर सबै अरू खर्चलाई छुट्याएर 5000 बजेट बनाउनु भयो भने सेटलमेन्ट बाहेक फिसलाई चाहिँ 90% बाहेक त्यो 5000 बजेट राख्नु भयो भने त्यसमा चाहिँ इन्क्लुडेड हुन सक्छ।